Okay, so now screen is available, allowed to me, okay, and it is on recording mode. So let's start, right? So अब अर्को नयाँ कन्सेप्ट जुन हामी पढ्न गइरहेछौँ त्यो भनेको सेल of goods on approval or return basis. पहिला त यो कन्सेप्ट के हो भन्ने बुझ्नु पर्यो, त्यसपछि त्यसको अकाउन्टिङ कसरी गर्ने त्यो कुरा पनि हामी डिस्कस गर्नेछौँ है। एज द नेम सजेस्ट, हामीले कुनै व्यक्तिलाई सामान बेच्यौँ, पठायौँ, डेलिभर पनि गरिदियौँ, तर कस्टमरसँग एउटा अप्सन छ। कस्टमरसँग अप्सन छ, यदि त्यो गुड्स उसलाई मन पराएन भने उसले फिर्ता गर्न सक्छ। मन परायो भने उसले गएर कहीँ न कहीँ हामीलाई इन्फर्म गरिदिन्छ, हो गुड्स म राख्छु, मलाई मन पर्यो, म गुड्स कन्टिन्यू गर्छु। So customer gets an option either to approve or return. अब यो सिचुएसनमा एकातिर सेलर छ, अर्कोतिर बायर छ, यसले यसलाई गुड्स सेन्ड गर्यो, तर गुड्स सेन्ड गर्ने बित्तिकै त्यो गुड्स सेलमा कन्भर्ट भएन। किन भएन? सब्स्टान्सको हिसाबले हेर्ने हो भने सेलमा कन्भर्ट भएन, बिकज बायरले त्यसलाई अप्रुभ गरेको छैन। बायरले यो सामान म लिन्छु, यसको लागि म पैसा दिन्छु, म यसलाई कन्ज्युम गर्न थाले भन्ने कुराको कुनै कम्युनिकेसन गरेको छैन भने त्यो सिचुएसनमा त्यो सेललाई सेल मान्ने कि नमान्ने, पठाउँदाखेरि नै सेल मान्ने कि अप्रुभल आएपछि सेल मान्ने भन्ने कुराको डिस्कसन आज हामीले गर्नुपर्ने छ। त्यही अनुसार हामीले अकाउन्टिङ गर्नुपर्छ। हुन्छ के प्र्याक्टिकली त्यो भयो भने त्यसलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा हामी पढ्दै जान्छौँ, त्यसै अनुसार हामीले त्यसमा इन्टरप्रिटेसन गर्दै जान्छौँ। तर एज पर सब्स्टान्स यदि गुड्स मैले अप्रुभल बेसिसमा पठाएको छु भने त्यो के त्यसलाई हामीले सेल मान्दिने, जब अप्रुभल आउँछ त्यो मोमेन्टमा गएर त्यसलाई सेल मान्ने, के गर्नुपर्छ भन्नुस्? स्याम स्याम हो कि नहीं? हजुर सर। हाँ हजुर तब सर। उसको सेल, जब अप्रूवल आ जाएगा तब उसको सेल मानना चाहिए कि गुड्स भेजते उसको सेल मान देना चाहिए? अप्रूवल आने के बाद सर। ओके, या तो मुझे अप्रूवल आ जाए या मुझे कुछ ऐसा पता चले जिससे उस आदमी ने उस गुड्स को कंज्यूम करना शुरू कर दिया है, कुछ ऐसा हिंट मिल जाए, कुछ ऐसा एविडेंस मिल जाए, या रिटेन में या फॉर्मली अप्रूवल आ जाए, तब उसको सेल्स के रूप में कंसीडर करना चाहिए। और नॉर्मली इस तरह के ट्रांजैक्शन में एक टाइम विंडो दिया जाता है। ये हम आज आपको गुड्स भेज रहे हैं, नेक्स्ट 15 डेज के अंदर आपको अगर नहीं लेना तो वापस कर देना, या उस दिन के अंदर आपको रखना है तो हमको कम्युनिकेट करके बोल देना रखना है। लेकिन अगर आप 15 दिन तक कोई कम्युनिकेशन नहीं करते हैं तो हम 15th डे के एंड में ये मान लेंगे कि आपने गुड्स रख लिया। So it also carries that time window limitations on the part of customer. So if that customer wants to return it, they have to return within that 15 days, or at least they have to communicate to the seller, look, I am not going to accept these goods, I am not going to buy it, you take it away from me. At least to 15 दिन भित्रमा he has to communicate of his rejection. यदि गरेन, चुपचाप बस्यो भने 15 दिनको एन्डमा गएर यो मानिहाल्छ कि तपाईले यसलाई लिनै पर्यो, लिइसक्नु भएको छ, त्यसलाई सेल्सको रूपमा कन्सिडर गर्न सक्यो। त्यो सेल्स मान्ने इन्सिडेन्ट कब कब हुन्छ? यदि रिटर्न भएको छैन र टाइम विन्डोसम्म उसले कम्युनिकेट गरेको छैन भने उसलाई सेल मान्दिने, टाइम विन्डोको एन्डमा गएर, या उसले फर्मली फोन गरेर कल गरेर राइटिङमा मेल पठाएर नै अप्रुभ गरिरहेछ भन्ने त्यस बेलामा सेल। दिस इज व्हाट इन एज पर सब्स्टान्स इट हैज टु बी है। तर नर्मली के हुन्छ, हामीले खाताहरू मेन्टेन गर्दाखेरि वो सामान जब पठाउँछौँ भने सामान सँगसँगै त बिल पनि पठाउनु पर्यो नि। बिना बिल का सामान जाएगा तो पुलिस रास्ते में पकड़ लेगा, तो बिना बिल का ब्लैकमेलिंग, क्या कहते हैं, ब्लैक मार्केटिंग हो रहा है, बिना बिल का ट्रांजैक्शन हो रहा है, कर का छली होगा, कर का चोरी होगा करके एकदम कहीं ना कहीं ह्यू एंड क्राई होने लगेगा। पुलिस उसको जब्त भी कर सकता है, फोरफिट भी कर सकता है। तो प्रैक्टिकली लोग क्या करता है, इवन अप्रूवल बेसिस पे भी सेल भेज रहा है ना, तो जो सेल किया है, गुड्स भेजा है, उसको सेल्स मान लेता है, लेकिन ईयर के एंड में जाके या जो भी उसका अकाउंटिंग पीरियड है, अकाउंटिंग पीरियड के एंड में जाके वो क्या करेगा, वैलिडेट करेगा
ये जो सामान हमने अप्रूवल बेसिस में भेजा था, जिसको मैंने सेल्स मान लिया है, वो सामान अभी भी अंडर अप्रूवल है, मतलब कस्टमर के पास अभी भी टाइम है, उस बीच में वो हमको अप्रूव करने का अभी तक उसको टाइम विंडो दिया, वो एक्सपायर नहीं हुआ है। उतने सारे सेल्स को वो सेग्रीगेट करेगा और उस पोर्शन को जो ऑलरेडी टाइम एक्सपायर हो चुका है उसमें कुछ करने की जरूरत नहीं, पहले सेल मान लिए थे, अब टाइम एक्सपायर हो गया, अभी भी सेल मानना है तो उसको कुछ करने की जरूरत नहीं। जिसके लिए वो फोन करके कम्युनिकेट कर दिया या मेल करके कम्युनिकेट कर दिया, राइटिंग में लेटर में कम्युनिकेट कर दिया कि हाँ ये गुड्स में लेने के लिए तैयार हूँ, उसके लिए भी कुछ नहीं करना है। लेकिन जो गुड्स उसने रिटर्न नहीं किया और अभी भी उसी के पास गुड्स है, लेकिन वो टाइम विंडो अभी भी बचा हुआ है, 14 डेज 15 डेज का जो टाइम विंडो दिया वो भी अभी बचा हुआ है। उस केसेस में पीरियड के एंड में, चूंकि वो सेल तो नहीं है, लेकिन चूंकि हम लोग कंप्लायंस को मीट करने के लिए सामान के साथ सेल्स का इनवॉइस काट दिए थे, तो अब क्या करेंगे, उस पीरियड के एंड में जाके इस सेल्स को रिवर्स करेंगे। तो नॉर्मली सेल्स करते हुए हम लोग क्या एंट्री पास करते हैं बताओ, कस्टमर अकाउंट डेबिट टू सेल्स करते हैं, उसको रिवर्स कर दो, रिवर्स करोगे तो क्या एंट्री होगा, सेल्स अकाउंट डेबिट टू कस्टमर अकाउंट। तो पीरियड के एंड में हम लोग ये अकाउंटिंग एंट्री कर देंगे। क्यों? क्योंकि ये हो चुका है, जबकि सेल नहीं होने वाला था तब भी सेल का एंट्री हो चुका था, इसलिए उसको रिवर्स कर दिया। दूसरी तरफ जब क्लोजिंग स्टॉक का वैल्यूएशन करेंगे तो हम लोग क्या वैल्यूएशन करेंगे, क्योंकि ये फिजिकली सामान तो मेरे गोदाम में नहीं है, आपके गोदाम में तो नहीं है ना, तो कोई भी आदमी फिजिकल वेरिफिकेशन करने जाएगा तो उस समय इस गोदाम में नहीं होने के कारण से वो स्टॉक क्लोजिंग स्टॉक में तो इंक्लूड नहीं हुआ, जबकि ये स्टॉक तो मेरा ही है ना, मेरे गोदाम में नहीं है, कस्टमर के पास है तो मेरा स्टॉक ना, क्योंकि सेल हो चुका होगा था तो मैं सेल रिकॉर्ड करता है, स्टॉक मेरा नहीं माना जाता। तो उसको सेल ही नहीं मान रहे तो स्टॉक तो कम से कम अपना मानेंगे ना। इसीलिए एक अलग तरीके से क्लोजिंग स्टॉक का कैलकुलेशन करते समय एट गोदाउन कितना है और एट कस्टमर्स लोकेशन कितना है, इस तरीके से हम लोग क्लोजिंग स्टॉक का काउंटिंग कर लेते हैं और इसकी कॉस्ट क्या है वो निकाल के तब जाके अपने ट्रेडिंग अकाउंट में दोनों स्टॉक को ट्रेडिंग अकाउंट बनाते समय हम लोग यहाँ पे क्लोजिंग स्टॉक के रूप में रिकॉर्ड करते हैं। सो अल्टीमेटली क्या हुआ, अगर ये सेल ऑन अप्रूवल बेसिस के कंसेप्ट में फाइनली क्या देखे, अगर हमको कोई सेल्स कर दिया गया, गुड्स का अप्रूवल पेंडिंग है वाला इंफॉर्मेशन मिला at the time of receiving that information itself, and I am preparing my financial statements, I am already preparing my trading account मानो, और तब पता चला कि कुछ ऐसे सेल्स हैं जो कि अप्रूवल बेसिस में अभी तक अप्रूवल नहीं आया हुआ है, उस सिचुएशन में हम क्या करते हैं, जो भी हम यहाँ पे सेल्स लिख रहे होते हैं ना, उस सेल्स में से माइनस कर देंगे सेल ऑन अप्रूवल बेसिस। रिवर्स करने का मतलब वो घटेगा ना, यहाँ माइनस करके अमाउंट को यहाँ पे लिखेंगे, और यहाँ पे जो हम क्लोजिंग स्टॉक लिख रहे होंगे उस क्लोजिंग स्टॉक में गोडाउन का तो हम लिखते ही हैं, है ना, प्लस प्लस एट कस्टमर लोकेशन, वो हम यहाँ पे जोड़ेंगे, तब अमाउंट यहाँ लिखेंगे। ये सेलिंग प्राइस पे होगा तो क्लोजिंग स्टॉक कॉस्ट पे होगा, बस इस दो चीज को ध्यान में रखना है। हाँ, मैंने सेल किया, सामान सेंड किया, लेकिन सेंड करते समय सेल्स ही नहीं बुक किया है, तब तो सेल्स क्यों माइनस करोगे, सेल्स तो बुक ही नहीं है, सेल्स में वो अमाउंट इंक्लूडेड नहीं, तो माइनस करने की जरूरत नहीं है। लेकिन सामान तो भेज चुके हो तो तुम्हारे क्लोजिंग स्टॉक के गोदाउन में तो वो स्टॉक नहीं होगा, अगर फिजिकल वेरिफिकेशन सिर्फ गोदाउन का हुआ इसका मतलब इस स्टॉक में तो नहीं होगा, लेकिन यहाँ पे तो लेना पड़ेगा, तो उस केस में ये एडजस्टमेंट जरूरी नहीं है, लेकिन यहाँ पे तो जोड़ना पड़ा। तो सिचुएशन कैसा है उस पर डिपेंड करता है हम लोगों को एडजस्टमेंट क्या है। तो ये चैप्टर अगर आप पढ़ते हो ना, तो चैप्टर में बेसिकली कुछ कुछ प्रैक्टिकल चीजें को एक्सप्लेन करने की कोशिश किया है कि क्या सब हो सकता है। देखो मैं लेते ही चैप्टर खोले रहे बस यार, नॉर्मली के हुन्छ क्याजुअली छ भने हामी त्यसलाई ऑर्डिनरी सेल्स, नॉर्मली के हुन्छ, मैले क्याजुअली मात्रै होइन, इभन आउने दिनमा सरकारको जुन हिसाबको डिसिप्लिन छ, जीएसटी को रिजिम इन्डियामा छ, नेपालको भ्याट रिजिम छ, कुनै सामानको मुभमेन्ट भएको हेर्यो विदाउट बिल भने उस सामानलाई फोरफिट गर्ने अधिकार पनि उसको हुन्छ। सो मैले अप्रुभल बेसिसमा पठाउँदाखेरि पनि बिल काटेर पठाउँछु है, क्याश अन डेलिभरी हामी पठाउँछौँ, याद गर्नुहोस् आजकल हाम्रो यहाँ पनि ई कमर्स त्यति स्ट्रङ छ, बाहिर पनि नट ओन्ली हेयर इन नेपाल बट बाहिर इन्डियामा त झन् बढी यो ई कमर्सको बिजनेसहरू भइरहेछ। त्यो ई कमर्सहरूमा त देयर हैज बीन सो मच अफ सेल्स अन क्याश अन डेलिभरी बेसिस, हैन, सीओडी मा त जान्छ नि, अब कस्टमरले जब सामान पाउँछ भने सामान सँगसँगै बिलै पाउँछ,
तर त्यहाँ उसले के गर्छ, फटाफट प्याकेट खोल्छ, मन परेन त्यो बेला फिर्ता गरिदिन्छ, नहीं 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 लेंगे करके फिर्ता गरिदिन्छ। त्यो ई कमर्स बिजनेसहरूले त्यो अलाउ पनि गरेको छ, उसलाई थाहा छ कि मैले 100 जना ठाउँमा पठाउँछु भने 10-20 जना यस्तो होला जसले फिर्ता गरिदिन्छ। त्यो फिर्ता गर्नेमा जुन लजिस्टिकको कस्ट इन्भल्भ हुन्छ त्यसलाई कहीँ न कहीँ उसले मार्जिनमा त्यसरी फ्याक्टर गराएको हुन्छ कि त्यो 10-20% रिटर्न भयो भने पनि मेरो मार्जिनलाई इम्प्याक्ट नपरोस्, त्यसरी म्यानेज गरेको हुन्छ। सो प्र्याक्टिकली तपाईँ भन्नुहुन्छ भने चाहे तपाईँ सेल अन अप्रुभल बेसिसमा पठाउनुहोस् या इभन सिओडीमा पठाउनुहोस्, पठाउने बेलामा भलै त्यो सेल कन्फर्म हुनको लागि त्यो कन्फर्मेसनको इभेन्ट भएको नभए पनि बिल काटेर पठाइन्छ र अलि उसले एक्सेप्ट गरेन भने त्यसलाई रिभर्स गरिदिउँला। जुन कुरा क्याजुअली भनिरहेछ त्यस अनुसारले हो। तर हामीले के गर्ने त हैन, हामीले चाहिँ गुड्सलाई यदि सेल्समा रेकर्ड गरेको छ र अप्रुभल पेन्डिङ छ भने इयर एन्डमा या एकाउन्टिङ पिरियडको एन्डमा गएर त्यसलाई एडजस्ट गर्ने। त्यो हाम्रो जेन्युइन सेल होइन, सेल अहिले भएकै छैन, अन्नेसरी मैले कस्टमरलाई डेबिट गरेर सेल्सलाई रेकर्ड गरिदिएको थिएँ, यसलाई रिभर्स गरिदिन्छु र त्यो स्टकलाई आफ्नो स्टकमा इन्क्लुड गरिहाल्छु है। त्यो पार्टहरू छ। एउटा दुईवटा एक्जाम्पलको कुरा गर्ने हो भने जब गुड्सलाई सेल गरिन्छ, पठाइन्छ, नर्मली मैले भने चाहिँ एज अ सेल्स मान्नुहोस्। जब गुड्स रिजेक्ट गरिन्छ त्यसलाई रिटर्न मानिहाल्नुहोस्। यदि गुड्स एक्सेप्ट गर्यो भने के गर्नुपर्ने जरुरी छैन, किनभने सेल्स त पहिला नै तपाईँले रेकर्ड गरिसक्नु भएको छ है। तर यदि गुड्सलाई एक्सेप्ट गर्यो, व्हेन गुड्स आर एक्सेप्टेड एट अ हायर प्राइस देन द इनभोइस प्राइस, कहिले काहीँ के हुन्छ हामी कन्जर्भेटिभ भएर गुड्स मैले पठाएँ तर पठाउने बेलामा सेल्स त रेकर्ड गरेँ तर म आफ्नो बुक्समा कन्जर्भेटिभ भएर कम एमाउन्टको सेल्स रेकर्ड गरेँ र उसलाई पठाउँदाखेरि प्राइसको नेगोसिएसन अहिले हुन बाँकी छ। उसलाई भने आप सामान लीजिए, यूज करना शुरू कीजिए, प्राइस का बात है बाद में डिस्कस कर लेंगे। अब प्राइस फाइनल भएको छैन तर म कन्जर्भेटिभ भएर एउटा प्राइसमा मैले आफ्नो बुक्समा सेल्स रेकर्ड गरिसकेको छु। अब आएर उसले के भन्यो, ठीक छ मुझे एक सामान बहुत अच्छा लगा, मैं पैसे देने को तैयार, बताओ कितना पैसा देना। त्यो बेलामा उसले भन्छ मैले यति पैसा चाहिन्छ। अब त्यो पैसा उसले मानिहाल्यो भने हुनसक्छ त्यो इन्भोइस प्राइस भन्दा बढीको एमाउन्टमा उसले एक्सेप्ट गर्यो, एक्स्ट्रा सेल त बुक गर्नु पर्यो नि, एक्स्ट्रा एमाउन्टको त सेल्स बुक गर्नु पर्यो, त्यो बेलामा एक्स्ट्रा एडिसनल एमाउन्टको सेल्स बुक गराउनु। मानौ नेगोसिएट भयो, नेगोसिएट भएर उसले हैन यति पैसामा त लिन्न, मैले जुन एमाउन्टमा रेकर्ड गरेको त्यो भन्दा पनि कम प्राइसमा उसले रेकर्ड गर्यो भने त्यति एमाउन्टको हामीले त्यति एमाउन्ट मैले सेल्स रिभर्स गर्नु पर्यो। त्यही पोइन्ट नम्बर 3 पोइन्ट नम्बर 4 को कुरा गरिरहेको छु। यदि हायर भयो भने पहिला एन्ट्री तपाईले गर्नु भएको थियो, यो एन्ट्री गरिसक्नु भएको थियो, डेटर्स अकाउन्ट डेबिट, कस्टमर अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट, एक्स प्राइसमा गर्नु भएको थियो, अब बढ्यो 10 रुपैयाँ बढाएर उसले एक्सेप्ट गर्यो भने 10 रुपैयाँले बढाइदिनुस् डिफरेन्स प्राइसले, घटाएर एक्सेप्ट गर्यो भने रिभर्स एन्ट्री गरिदिनुस् 10 रुपैयाँको। एट द एन्ड अफ द इयर यदि गुड्स लाइङ विथ द कस्टमर र स्पेसिफाइड टाइम अहिले पनि एक्सपायर भएको छैन भने त्यो बेलामा हामी के गर्छौं, सेल्सलाई रिभर्स गरिदिन्छौँ र त्यो गुड्स चुकी हामीसँग भएको हुनाले ट्रेडिङ अकाउन्टमा एज अ कस्ट रेकर्ड गर्छ। सिम्पल छ, बेसिक कन्सेप्ट छ, यसमा कुनै लप्पन छप्पन कुनै छैन, एकदम क्लियर क्लीन कन्सेप्ट छ यसमा र त्यो कहीं न कहीं लजिकल पनि छ। सामान त पठाएँ तर उसलाई कस्टमरलाई एउटा अप्सन दिएको छु कि तिमीलाई यदि मन पर्दैन भने तिमी फिर्ता गर्न सक्छौ, तिमीले अप्रुभ गरेको खण्डमा मात्रै म यसलाई सेल मान्छु, तर बिकज अफ कम्प्लायन्स इस्यु हामीले पहिला नै सेल्स मानिदिएको हुनाले हामी त्यो सेल्स यदि कन्फर्म भएको छैन भने रिभर्स गरिदिनु पर्ने हुन्छ। एउटा एक्जाम्पलबाट सुरु गरौँ। इलस्ट्रेसन नम्बर 1 व्हाट इट इज सेइङ, यो बोल्ड लाइनमा भन्न खोजेको के हो? No entry is to be passed for goods returned by the customers on a subsequent date. Subsequent date मतलब मैले पहिला नै पिरियड एन्डमा नै त्यसलाई सेल्स रिटर्न मानेर सेल्स रिभर्स नै गरिसके। अब त्यसपछि आएर उसले गुड्स फिर्ता गर्यो भने फेरि इन्ट्री गर्नु पर्यो, पहिला नै रिभर्स भइसक्यो नि त्यो सेल्स त परेन, त्यही भनिरहेछ। ल इलस्ट्रेसन नम्बर 1, CE sends goods to his customer on sale on or return basis. The following transaction took place during 2019: September 15, October 20, November 25 र December 31 को ट्रान्जेक्सन्सहरु छन्। पढ्नुस्। Send goods to customer on sale or return basis at cost plus 33.1/3%, 1 लाख रुपैयाँ। Goods returned by customer October 20 मा 40,000। Received letters of approval from customer 40,000 र गुड्स विथ कस्टमर अवेटिङ अप्रुभल 20,000। मतलब 1 लाख गुड्स हामीले पठाए, त्यसमध्ये 40,000 त उसले फिर्ता गरिदियो, अर्को 40,000 उसले एक्सेप्ट गरेको भन्ने कुरा भनिरहेछ र अर्को 20,000 अहिले पनि पेन्डिङ छ जसको अप्रुभल आउन बाँकी छ। सी रेकर्ड सेल और रिटर्न ट्रान्जेक्सन एज अर्डिनरी सेल्स,
मतलब नर्मल सेल्स चाहिँ उसले ट्रिट गर्छ। अब त्यो केसमा हामीले एकाउन्टिङ एन्ट्री पास गर्नु पर्यो इन द बुक्स अफ सीई टिल 31 डिसेम्बर 2019। So in the books of CE जनरल उसले अर्डिनरी सेल्स नै मान्ने गरेको हुनाले फर्स्ट इन्ट्री कुन डेटमा कुन दिनमा उसले सेल गरेको छ, कुन दिनमा सेल गरेको छ 15 सेप्टेम्बरमा। Yes, sir. 15 सेप्टेम्बरमा उसले सेल्स चाहिँ रेकर्ड गर्छ, कस्टमर एकाउन्ट डेबिट या ट्रेड रिसिभल्स एकाउन्ट डेबिट या डेटर्स एकाउन्ट है। सो कन्फ्युज नहुनु होला, कस्टमर्स एकाउन्ट या डेटर्स एकाउन्टलाई डेबिट गर्यो टु सेल्स भनेर कति एमाउन्टको 1 लाख रुपैयाँको सेल्स है। तर यसमा थाहा छ हामीलाई यो भनेको कस्ट प्लस 33 1/3% छ। यसको मतलब कस्ट कति थियो होला यसको 75,000 र त्यसमा मार्जिन कति थपेको छ 25,000। हेन्स यो सेलिङ प्राइस बनेको छ 1 लाख रुपैयाँ। क्लियर हैन? सर गुड्स पठाउने बित्तिकै सेल मान्छ हो यसले। हेलो हेलो के भन्यो फेरि भन त। त्यही त माथि नै क्वेशनमा लेखेको छ नि, त्यसलाई अर्डिनरी सेल्स चाहिँ ट्रिट गर्छ। गुड्स पठाउने बित्तिकै सेल मानेछ नि त यो। हो त्यही त, गुड्स पठाउने बित्तिकै सेल्सको एन्ट्री गरिदियो हामीले। गुड्स पठाउने बित्तिकै सेल्स मान्यो, सेल्स मानिसकेको हुनाले भोलिको दिनमा त्यसको अप्रुभल आयो भने मैले पहिला नै सेल्स मानेको छु केही गर्नु परेन। रिटर्न भइदियो भने त्यसलाई रिभर्स गर्नु पर्यो सेल्सलाई। रिटर्न भएन अहिले पनि गुड्स कस्टमर सँगै छ तर अहिले वेटिङ पिरियडमा छ, अहिले पनि पिरियड एन्ड भएको छैन। उसले जुन हामीले उसलाई दिएको हुन्छ विन्डो कि तिमी सामानले युज गर, यति दिनभित्र तिमीले मलाई भनिदिनु पर्यो सामान राख्छौ कि राख्दैनौ, भनेनौ भने त्यो दिनपछि मात्रै म मान्छु कि यो मेरो लागि सेल्स भइहाल्यो। र त्यो विन्डो अहिले एक्सपायर भएको छैन भने त्यो बेलासम्म कुनै कन्सेन्ट पनि आएको छैन भने त्यसलाई हामीले मेरै सामान छ अहिले यो सेल्स भएन लजिकली भनेर त्यसलाई ट्रिट गर्नुपर्छ। तर मैले भने नि भर्खरै प्र्याक्टिकली गुड्सको मुभमेन्ट गर्दाखेरि कम्प्लायन्सहरू पुरा गर्नुपर्ने हुन्छ, नत्र भए पुलिसले जब्त गर्न सक्छ त्यो सामान। हेन्स अर्डिनरी सेल्स चाहिँ पहिला ट्रिट गर्ने, तर पिरियडको एन्डमा आएर त्यसलाई जस्टिफाई गर्ने। लजिकली यदि सेल्स छैन भने रिभर्स गरिदिने। आयो समझमे? बिल नि पठाउँछ हैन सर? बिल पनि पठाउँछ, हो बिल पनि पठाइदिन्छ, रिभर्स गर्छ नि फेरि पछि गएर। अब सेकेन्ड ट्रान्जेक्सन के भनिरहेछ, उसले अक्टोबर 20 मा रिटर्न कर बिल पनि पठाउँछ हैन सर? हाँ भाई बिल भी बोल तो रहा हूँ, ये बिल भी भेजता है, बिना बिल का कैसे पता चलेगा। 20 अक्टोबर में तिम्रो आवाज ब्रेक भइरहेछ, भन त फेरि। त्यो बिलमा एमाउन्ट पनि लेखेको हुन्छ हैन सर सेल्स गरेको? यस यस, सेल्स के जैसे इनवॉइस काट के भेज रहा हूँ, तभी तो ये एंट्री किया हूँ मैं। ये एंट्री किन गरिरहेछ? अनि त्यही त पछि फेरि हायर प्राइस वाला, त्यो हायर प्राइस वाला केस कसरी आउँछ सर त्यसो भए पछि? मानु मैले चाहिँ प्राइस अन्डर नेगोसिएसन भनेर पठाएँ र हुन्छ नि मास्किङ गर्दै त्यो बिललाई, र यो मिनिमम प्राइस हो तर सब्जेक्ट टु नेगोसिएसन भनेर पठाएँ। अनि त्यो सामानलाई मन पर्यो, अनि गएर मन पर्ने बित्तिकै त एडभान्टेज मलाई आइहाल्छ नि। अनि एडभान्टेज आएपछि मैले भन्छु होइन म यतिमा दिनु, तिमीले यतिमा लिनुपर्छ। यदि थ्योरेटिकली त्यस्तो सिचुएसन एक्जिस्ट गरिरहेको छ भने कसरी गर्ने भन्ने कुरा थियो है। तर पहिलादेखि नै नेगोसिएट भएर यही प्राइसको हो भनेर पठाएको छ भने त्यस केसमा त्यो हायर र लोवरको सिचुएसनै आउँदैन। 20 अक्टोबरमा यही गुड्स मध्येबाट सर्टेन गुड्स उसले फिर्ता गरिदियो। अनि फिर्ता गरेपछि के एन्ट्री पास गर्नुहुन्छ भन्नुहोस्? फिर्ता गरेपछि के हुन्छ? सेल्स रिटर्नको एन्ट्री पास गर्ने। सर यस्तो पनि त हुन सक्छ हैन सर? बोलो न, बोलो, सुन रहा हूँ।
सर हेलो यस्तो पनि त हुन सक्छ नि, जस्तै अब कुनै पार्टीलाई हैन गोट पठाए हैन। हजुर हेलो सर, हाँ जस्तै बोलो यस्तो बोलो पनि त हुन सक्छ हैन, जस्तै अब 1 लाखको सामान हैन, अब कुनै पार्टीलाई पठाउँदाखेरि अब त्यसलाई हुन्छ, अब कसैले 50,000 की बिल काटेर पठाउँछ हैन, तर पार्टीको बीचमा कुरा भाव हुन्छ नि कि अहिले हैन बिल बाटोको लागि मात्र 50,000 को पठाइरहेको छौँ, अनि पछि त्यो इन्भोइस वाला जुन केस भन्नुभयो नि हजुरले, पछि अब बढी नि लिन सक्छु भनेर, अनि त्यस्तो केसमा गर्न पाइहाल्छ नि यस बिल पठाउन बेला। अब यसो त्यही त ऐसे चोर बुद्धि वाला काम सब जो होता है ना, इसी के लिए अकाउंटिंग में दिया गया है, ठीक। और मैंने टैक्स बचाने के लिए, क्योंकि अब देखो सेल कंफर्म हुआ नहीं है, पार्टी से पैसे आया नहीं है, बिल काट दिया तो वैट लग गया, जीएसटी लग गया। अब कस्टमर से पैसा आया नहीं, लेकिन चूंकि मैंने 15/9 को मैंने बिल काट दिया, तो बिल काटने का मतलब ही मेरे को इस वाले सेल्स के ऊपर वैट देना पड़ेगा ना। हम तो यहाँ पे एंट्री नहीं कर रहे हैं, मान के चल रहे हैं कि इसमें चूंकि इन्फॉर्मेशन नहीं दिया हुआ है, लेकिन एक्चुअल एंट्री क्या होता है, कस्टमर अकाउंट डेबिट, 2 सेल्स और 2 जीएसटी या वैट, ये लायबिलिटी भी हम लोग को साथ के साथ रिकॉग्नाइज करना पड़ता है। तो उस केस में तो आपने अगर ज्यादा अमाउंट का, तो पूरे अमाउंट का अगर बिल काट के वहां पे भेज दिए हो, तो पूरे अमाउंट पे आपको वैट देना पड़ गया, जबकि कस्टमर ने अभी तक पैसे नहीं दिए, अभी तक अप्रूव भी नहीं किया, तब भी हमको अपने जेब से पैसा देना पड़ेगा वैट को। उस तरह के सिचुएशन में बिजनेसमैन, जैसे अभी श्याम बोल रहा था ना, क्या करता है, एक नॉमिनल अमाउंट का बिल काट के भेजता है, कस्टमर को बोल देता है, देखो भाई इस बिल के अमाउंट के घर पे मत जाना, ये हम सिर्फ रास्ते के लिए एक बिल काट के भेज रहे हैं, ताकि हम लोग को वैट कम पे करना पड़ेगा, लेकिन जब भी तुम अप्रूव करोगे तो उसका प्राइस ये होगा। ओके ला 20 अक्टूबर में यो सामान फिर्ता भयो सर। भन सुमेश। सर कुनै पनि गुड्स पठाउँदा एप्रुभल बेसिसमा जबसम्म त्यसले एप्रुभ गर्दैन तबसम्म त्यसलाई सेल्स मान्न मिल्छ। लजिकली एज पर सब्सटेंस त्यसलाई सेल्स मान्न मिल्दैन, तर मैले के भने बिकज अफ कम्प्लायन्सेस हामीले गुड्स पठायो भने गुड्स सँगसँगै गुड्सको इन्भोइस पनि रेज गरेर पठाउनु पर्ने हुन्छ, सामानको ट्र्याकिङको सिस्टमको हिसाबले पनि पठाउनु पर्ने हुन्छ। र मेरो बिजनेसमा मैले जब पनि गुड्स पठाउने गर्थे 80% टु 90% गुड्स अप्रुभ नै हुन्थ्यो, मात्रै 10-20% चाहिँ अप्रुभ हुन्थेन। सो म 80-90% को लागि त मेरो लागि त्यो सेल्स भइ नै हाल्थ्यो। सो कहीं न कहीं सब्स्टान्शियल सेल्स भइ नै हाल्छ भनेर उसले सुरुमै सेल्स मानिदियो, जब हुँदैन त्यसलाई म रिभर्स गरिदिउँला, म वेट गरिराख्ने, सेपरेट मेन्टेन गरिराख्ने, अनि भन्दा गर्नुभन्दा पहिला पठाएको छ त्यसलाई पनि त रिकग्नाइज गर्नु पर्यो नि, खातामा थाहा हुनु पर्यो नि कि मैले यसलाई पठाएको छु भनेर, कमसेकम उसलाई डेबिट गरेर राख्नुहोस्। यदि उसले फिर्ता गरिदियो, लिएन भने त्यस बेलामा हामी ट्रान्जेक्सन त्यसरी गरिदिउँला। प्र्याक्टिस बिजनेसको र बिजनेसको प्र्याक्टिसमा कति भोल्युममा, कति पर्सेन्टेजमा पठाएको गुड्सको कन्फर्मेसन आइरहेछ। यदि मानौ मैले गुड्स पठाउँथेँ र पठाएको गुड्सको 95% गुड्स त फिर्तै हुँदो रहेछ, 5% मात्रै एक्सेप्ट हुन्छ भने त्यहाँ फिर्ता हुने सम्भावना बढी छ भने उसले पठाउने बेलामा सायद सेल्स रेकर्ड गर्दैन, मात्रै अप्रुभ भएपछि सेल्स रेकर्ड गर्छ। तर जहाँ बढी फ्रिक्वेन्सीमा गुड्स पठाएको एक्सेप्ट नै अप्रुभ नै भइरहेको हुन्छ, त्यो सिचुएसन्सहरूमा उसले पहिला पठाउने बेलामा सेल्स मानिहाल्छ। इनकेस रिटर्न भयो या इनकेस अप्रुभल आएन, वेटिङ पिरियड बाँकी नै छ भने त्यस बेलामा त्यसलाई रिभर्स गर्छ, रिकॉर्डिंग। बात उतना ही हुआ ना यार, मैंने भेजते समय सेल्स रिकॉर्ड नहीं किया और जब अप्रूव किया तब सेल्स रिकॉर्ड किया, और भेजते समय पूरा सेल्स कर दिया और जब अप्रूव हुआ तब हमने कुछ नहीं किया, बात सेम नहीं है? अकाउंटिंग पॉइंट ऑफ व्यू से बताओ। हाँ सेम है। अब सिचुएसन मैले सेन्ड गर्ने बेलामा, रिटर्न गर्ने बेलामा र अप्रूभ गर्ने बेलामा सानो एउटा सिचुएसन हेर। सेन्ड गर्ने बेलामा यदि मैले सेल मान्छु भने रिटर्न गर्ने बेलामा मैले के गर्नुपर्छ? सेल्स रिटर्न पनि मान्नुपर्छ। सेन्ड गर्ने बेलामा मैले सेल गरिसकेको छु भने, सेन्ड गर्ने बेलामा त्यसलाई सेल मानिसकेको छु भने, त्यो चीज पछि आएर एप्रुभ भयो भने हामीले के एन्ट्री गर्नुपर्छ? गर्नुपर्छ? पर्दैन नि, पहिला नै सेल एन्ट्री भइसकेको छ। पर्दैन है, रिजेक्ट भयो मतलब रिटर्न भयो। र वेटिङ पिरियडमा छ भने, वेटिङ पिरियडमा छ भने के गर्नुपर्छ? सेन्ड गर्ने बेलामा सेल मानेको थिए,
र त्यो सामान या त रिटर्न होला या तो अप्रूव होला या तो वेटिंग पीरियड में बसिरहला। यही 3 चीज हो सकता है ना इसके साथ, या तो रिटर्न हो जाएगा रिजेक्ट होके, या तो अप्रूव हो जाएगा, या तो वेटिंग पीरियड में बैठा हो। तो सब भेजा था उसी समय मैंने सेल मान लिया था। वो चीज जब फिरता आएगा तो सेल्स रिटर्न करना पड़ा, अप्रूव हो गया तो कुछ एंट्री नहीं करना पड़ा। वेटिंग पीरियड में है तो इसका मतलब मैंने सेल मान लिया लेकिन वो अभी तक वेटिंग पीरियड में, अभी अप्रूवल नहीं आया है, तो उसको हमको क्या करना पड़ेगा, सेल्स रिटर्न का एंट्री करना। ठीक है, चलो दूसरा तरीका लेते हैं। जब सेंड किया था उस समय हम लोग उसको सेल नहीं माने थे, नो सेल, तो उस केस में रिटर्न आया तो कुछ एंट्री करना पड़ेगा, बताओ बताओ भाई। नहीं यहाँ पे नो एंट्री। लेकिन अप्रूव किया तो, पहले सेल नहीं माने था, अब अप्रूव कर लिया तो क्या करोगे, एंट्री करेंगे। सेल का एंट्री करोगे। हजुर। अभी नो सेल किए हैं, मतलब भेजते समय सेल नहीं किए और वेटिंग पीरियड में है, तो हमको कुछ करना पड़ेगा, नो एंट्री। नो एंट्री। यही हिसाबले सोच्नु। यदि उसले अर्डिनरी सेल्स मानेको छ भने रिटर्न भयो भने सेल्स रिटर्नको एन्ट्री गर्नु पर्यो है। तर यदि अर्डिनरी सेल्स मानेको छ र त्यसपछि सेल अप्रुभ भइहाल्यो भने त्यसको के एन्ट्री गर्नु पर्दैन। यो टेबल, यो अहिले बनाएको जुन चार्ट छ नि त्यो ध्यानमा राख्नुहोस् है। म मिटाइरहेको छु, अलरेडी रेकर्डिङमा छँदैछ, तपाईहरुले सायद नोट गरिसक्नु भयो होला है। सर त्यो वेटिङमा छ भनेपछि सेल्स रिटर्न मानि, त्यो अर्डिनरी सेल मानेको भए अर्डिनरी सेल्स मानिदिए र त्यो सामान उसले फिर्ता गरिदियो, सेल्स रिटर्नको एन्ट्री गर्नु परेन। अर्डिनरी सेल मानेको वेटिङमा छ भने, वेटिङमा छ भने सेल मानिसके थियो, अहिले पनि त्यो कन्फर्म सेल भएको छैन भने के गर्नु पर्यो, पिरियड एन्डमा आएर जुन इयरमा मैले बुक्स क्लोज गर्नु छ त्यो एन्डमा आएर त मैले त्यसलाई अहिले सेल नभए चाहिँ ट्रिट गर्नु पर्यो, सेलको रिभर्सल गर्नु पर्यो। रिटर्नको मतलब सेल्स एन्ट्रीलाई रिभर्स गर्नु पर्यो। यहाँ सेल्स मैले गरेको छु त्यसलाई रिभर्स गर्नु पर्यो, यो पर्टिकुलर एन्ट्रीलाई रिभर्स गर्नु पर्यो। सो डोन्ट सेल रिटर्न, व्हाट आई मीन इज रिभर्सल अफ दिस एन्ट्री। सर तर त्यो रिटर्न त भएको छैन नि सर, त्यो वेटिङ बेलामा सर। अनि त्यसलाई त्यही भएर त्यो सेल पनि त भएको छैन नि, अलरेडी रेकर्ड भइसकेको छ नि फेरि सेलमा, सेल पनि भएको छैन नि। त्यही भएर त्यसलाई सेललाई रिभर्स गरिदिने र त्यो क्लोजिङ स्टक मेरो हो भनेर आफ्नो स्टकमा कन्सिडर गर्ने। ल 20 अक्टोबरमा रिटर्न भयो, हामीले एन्ट्री गरे। अर्को चाहिँ किधर गया, अर्को के थियो क्वेशनमा 25 नोभेम्बरमा उसले अप्रुभ गरेको लेटर पाएँ मैले। पहिला नै मैले सेल्स रेकर्ड गरेको छु भने थर्डमा 25 नोभेम्बरमा मैले के एन्ट्री गर्नुपर्छ, पहिला नै सेल भइसकेको छ नि त्यो पोर्सनमा। अब 31 दिसम्बरमा के थाहा पाएँ, 20,000 वर्थ गुड्स अहिले पनि वेटिङ पिरियडमा छ। हामीले कस्टमरलाई पठायौं तर कस्टमरले अहिलेसम्म सहमति दिएको छैन र त्यो पिरियड पनि अहिले बाँकी नै छ, पिरियड एक्जस्ट भएको छैन। त्यो सिचुएसनमा के गर्नु पर्यो, यो सेललाई मैले रिभर्स गर्नु पर्यो। एन्ट्री के पास गर्छु भन्नुस्, सेल्स रिटर्न टु कस्टमर। सेल्स रिटर्न नमानौ, सेललाई रिभर्स गरौँ। एक्चुअलमा रिटर्न त भएको छैन नि, त्यसैले सेल्सलाई रिभर्स गर्ने। एज इफ मैले सेल्स रेकर्ड गर्नु पर्थेन भने त्यसलाई रिभर्स गर्ने। सेल्स अकाउन्ट डेबिट टु कस्टमर अकाउन्ट, कस्टमर या डेटर अकाउन्ट 20,000। र यो स्टक मेरो गोदाउनमा त आएको छैन, अहिले पनि कस्टमर सँगै छ। आफ्नो गोदाउनमा नभएको हुनाले जब म फिजिकल भेरिफिकेसन गर्छु त्यसमा यो इन्क्लुड हुँदैन। तो कहीं ना कहीं मेरो ट्रेडिङ अकाउन्टमा जुन क्लोजिङ स्टकमा लग्छु त्यो क्लोजिङ स्टकमा छुट्न सक्छ, बिकज फिजिकल स्टक छैन। त्यसले गर्दा हामी 31 दिसम्बरमा यसलाई आफ्नो स्टकमा पनि कन्सिडर गर्छौं। लेख्छौं क्लोजिङ स्टक, तर यहाँ लेखिदिन्छौं नट इन गोडाउन एट कस्टमर लोकेसन, डेबिट टु ट्रेडिङ अकाउन्ट। क्लियर? यो एन्ट्री पास गर्दाखेरि माथि त सेल्स अमाउन्टमा, सेलिङ प्राइसमा गरेको थियो सबै कुरा। माथि त हामीले सेलिङ प्राइसमा सबै थोक गरेको थियो,
तर यो स्टक क्याल्कुलेट गर्दाखेरि के कस्ट प्राइसमा गर्ने हो कि सेलिङ प्राइसमा गर्ने? हामीलाई थाहा छ कि हाम्रो कस्ट प्राइसमा सर हाम्रो कस्ट 100 हुँदाखेरि त्यसमा हामी 33.33 जोड्छौं अनि हाम्रो सेलिङ प्राइस बन्छ 133.33। यही छ क्वेशनले भनेको। यसको मतलब यो 20,000 जुन छ त्यो 133.33 को इक्विभ्यालेन्ट छ। हामीलाई चाहियो 100 को इक्विभ्यालेन्ट। त कसरी एन्ट्री गर्नुहुन्छ? कति अमाउन्ट आउँछ भन्नुस्? 20,000 यदि सेलिङ प्राइस छ भने कस्ट प्राइस कति हुन्छ? 15,000। क्लियर? लास्टमा जरी एन्ट्री गरिदिन्छ हामी। क्लियर छ? यस सर। सर एउटा स्मल डाउट सर, यो त बुझिहाल्यो सर। यदि सेन्ड गर्दाखेरि हामी सेल मानिसकेका छौँ भने उसले कस्टमरले एप्रुभल बेसिसमा राखेको छ भने उसलाई हामी रिटर्न किन मान्छौँ? यहाँ लास्ट जस्तो पोइन्टमा इन्भेन्ट्री किन आफूले मान्नुभयो? हुनसक्छ त्यसले एप्रुभल बेसिसमा छ नि, वेटिङ पिरियडमा छ, त्यसले हामी यदि सेल्स मानि नै हालेछौँ सेन्ड गर्दाखेरि त्यसलाई पनि सेल्सै मान्दा हुँदैन? सेल्स मानिहालेको छौँ तर रेभेन्यू रिकग्निसनको जुन प्रिन्सिपल छ, जुन अकाउन्टिङ स्ट्यान्डर्ड छ, त्यसले के भन्छ? When a particular transaction shall be considered as sales, what is the point of recognition of that transaction as sale? के पढ़नु भएको छ तपाईहरुले? बेसिक क्लासेस में पढ़ा है? थोड़ा बहुत अकाउंटिंग स्ट्यान्डर्ड के बारे में डिस्कशन हुआ है कि नहीं हुआ? सर सेल्समा पनि फाइनल अकाउन्टमा बनाउँदाखेरि सेल्समा पनि तपाईं राखिदिनुहुन्छ कि यति अमाउन्ट सेल भइहालेछ, फेरि क्लोजिङ स्टकमा पनि राख्नुहुन्छ भने डबल डबल इन्ट्री भइहालेन? भएन। त्यसैले त सेलबाट घटाइदिए अनि क्लोजिङ स्टकमा राखे। यो त घटाइरहेको छु नि सेल्सलाई, तब त क्लोजिङ स्टकमा लिए। पहिला सेल्समा कन्सिडर भएको थियो, त्यसबाट घटाइदिए, सेल्स हेर्नु सेल्स क्रेडिट सेल्स डेबिट भइरहेछ अनि क्लोजिङ स्टकमा लिएर। जबसम्म कुनै पनि गुड्सको ओनरशिप, रिस्क र रिवार्ड ट्रान्सफर हुँदैन तबसम्म त्यो अरु पार्टीमा ट्रान्सफर भएको मानिदैन। मेरो सेलको पनि पोइन्ट और रिकग्निसनको इभेन्ट भनेको यो ट्रान्सफर हुनु। जब पार्टीले अप्रुभै गरेको छैन भने त रिस्क रिवार्ड र ओनरशिप ट्रान्सफर भयो त गुड्सको? भएन। तर मैले पठाउने बेलामा बिकज मैले अरु कम्प्लायन्स पूरा गर्नुपर्ने थियो त्यसैले म त्यसलाई सेल्स भनेर रेकर्ड गरिसके। अब कम से कम पिरियडको एन्डमा यदि त्यो वेटिङ पिरियड बाँकी नै छ भने म वेट गर्छु। अहिले फेरि रिभर्स गर्छु। फेरि जब उसले भन्छ हो अब मानो 31 दिसंबर के बाद वो 5 जनवरी को आके हमको बोलता है अच्छा भाई तूने जो सामान भेजा था वो मैं रख लेता हूँ, त्यस बेलामा फेरि त्यसलाई म सेल्स रेकर्ड गर्छु। यो पिरियडको लागि त्यो सेल्स भएन नि, किनभने अहिले पनि वेटिङ पिरियड छ। र या 5-1 मा आएर उसले सामान फिर्ता गरिदियो भने म पहिला नै सेल्सलाई रिभर्स गरेर सेल्स छैन भनेर मानेको छु। अब फिर्ता गरिदियो भने के एन्ट्री गर्दिनु? क्लियर भयो? ओके सर। सर यस्तो पनि त रिजन हुन सक्छ नि। जस्तै अब इयरको एन्डमा हैन, अब सेलरले आफ्नो त्यो सेल फेरि रिभर्स गरेन भने त्यसले त आफ्नो बुकमा इन्कम बढी हेराउनु पर्छ। त्यसो भए अनि त्यो केसमा त त्यसलाई ट्याक्स पनि बढी तिर्नु पर्छ। अफकोर्स त्यसलाई सेल मान्यो भने ट्याक्स तिर्नै पर्छ, त्यसमा कुनै आपत्तिको कुरै छैन। उले यदि सेल्स मानिहाल्यो भने फेरि हैन, अनि फेरि नेक्स्ट अकाउन्टिङ पिरियडमा त्यो रिटर्न भयो भने त्यही भएर हैन त्यो ट्याक्स सेभ गर्नलाई पनि त्यो गर्छ हैन सर त्यस्तो? No, not with that intention, but actually the reason is अब तिमीले भने अनुसारको कुरा गर्ने भने अहिले सेल मानिहाल्यो, अहिले ट्याक्स तिर्ने, भोलिको दिनमा रिटर्न भयो भने भोलि सेल्स रिटर्न मान्ने, भोलिको पिरियडमा त्यहाँ त फेरि ट्याक्स बचाउन पनि सक्यो नि। सेल्सलाई भोलिको सेल्सबाट माइनस गर्न पाएको थियो। ट्याक्स यदि हेर्ने हो भने तिम्रो लजिक अनुसार ट्याक्सको यो पिरियडमा बढी जान्छ, अर्को पिरियडमा फिर्ता भयो भने ट्याक्स फेरि घट्छ। तर त्यो लजिक होइन। लजिक के भन्दाखेरि सेल्स यदि हामी कुनै व्यक्तिलाई गर्छौं भने त्यो जेन्युइनली त्यो सेल्स रिस्क रिवार्ड र ओनरशिपको ट्रान्सफर भएको मोमेन्टमा मात्रै त्यसलाई सेल्स मानिन्छ। तर अहिले अकाउन्टिङ स्ट्यान्डर्डको बेसिक्स केही सानो सानो अकाउन्टिङ स्ट्यान्डर्ड त बेसिकको क्लासमा डिस्कसनमा सरले गर्नुभयो होला नि। त्यसमा रेभेन्यू रिकग्निसन कब हुन्छ? गुड्सको केसमा जब गुड्सको ओनरशिप, पोजेसन, रिस्क रिवार्ड सबै ट्रान्सफर भइहाल्छ यदि अरु पार्टीको फेभरमा भने अनि मात्रै त्यसलाई सेल्स रेकर्ड गर्ने।
तर हामीले के गर्यौं सामान पठाउने बेलामा अरु कम्प्लायन्सको पोइन्ट अफ भ्यूले सेल रेकर्ड गर्दियौं र अहिले रिस्क रिवार्ड र ओनरशिप ट्रान्सफर भएको छैन। अहिले पनि अप्रुभल पिरियड बाँकी नै छ, कस्टमरले अप्रुभ गर्न बाँकी नै छ। यसको मतलब त्यसलाई मैले सेल्स मान्नु हुन्थेन, तर मैले चुकी सेल्स मानिसके थिए 15 सेप्टेम्बरमा, मीन्स अहिले म त्यसलाई रिभर्स गरिदिन्छु र आफ्नै स्टक सरह मान्छु। अब त्यसपछि आउने दिनमा जब उसले सामान एक्सेप्ट गर्छ त्यसबेलामा सेल्स मानौँ। क्लियर छ? अब क्लियर छ सर। चलो फटाफट इलस्ट्रेशन नंबर 2 पढ़ो फिर। Amit runs an online store wherein goods are casually sold on sale on approval basis. As I said, आजकल एकदम चलिरहेछ, धरलै चलिरहेछ क्याश अन डेलिभरी, किनभने मान्छेले पनि पहिला पेमेन्ट गर्न चाहदैन, पेमेंट गरिदियो पछि सामान आउँछ, कस्तो आउला नआउला, खराब आउला के आउला, पिक्चर फोटो में तो अच्छा दिख रहा था, सामान आया तो पता नहीं क्या आएगा, इसीलिए हम नहीं लेते। हम जब सामान आएगा उस समय खोलेंगे, देखेंगे, पसंद आया तो लेंगे, नहीं तो फिरता कर देंगे। खूब चल सकते हैं। The following is the information provided to you during 2020: 10th February, 20th February, 15 March, 31 March. Sale on approval basis 25% on cost. Cost देखो 1,20,000. Goods returned by customer. Goods for which approval given by customer. Goods with customer awaiting approval. So कहीं ना कहीं 1,20,000 कॉस्ट को गुड्स छ, 25% मार्जिन जोड्ने हो भने कति हुन आउँछ? 1,20 प्लस 25 जोड्नु 1,50 पुग्छ। सो 1,50 को टोटल सेल्स मा उनले के भनिरहेछ? 10 फेब्रुअरी मा 80,000 फिर्ता आयो, 15 मार्च मा गुड्स उले अप्रुभ गर्यो 40,000, 30,000 अहिले पनि वेटिङ पिरियडमा छ। माथि नै लेखेको छ, all the goods sold are ordinary in the course of online business. Considering that he closes his books on 31st March, you are required to pass entries in the books of Amit to record above transaction. Note, additionally, it has been provided that on 15 April 2020, the customers have rejected the goods for which approval was pending on 31st March. Deal the same accordingly. के गर्ने भन्नुस् त? पहिला मलाई एकदम आन्सर नहेरिकन खुली 10 फेब्रुअरी मा उले अर्डिनरी सेल्स चाहिँ मानेको हुनाले उले के गर्छ? पहिलो एन्ट्री के गर्छ? पहिलो एन्ट्री के गर्छ? कस्टमर टु सेल। पहिलो वाला यो काम जुन उले पहिलो गरेको छ, यो पार्टमा यो बेलामा उले के एन्ट्री गर्छ? कस्टमरलाई डेबिट गर्छ र सेल्स क्रेडिट गर्छ। कति रुपैयाँ? 1,50। त्यसपछि गुड्स रिटर्न आयो भने के एन्ट्री गर्छ? सेल्स अकाउंट टू कस्टमर। सेल्स रिटर्न अकाउंट डेबिट टू कस्टमर। रिटर्न हुआ है ना भाई? कितना? 80,000, 80,000। अब ये वाला केस में 40,000 के केस में उसने अप्रूव कर दिया तो कुछ करना पड़ेगा? नहीं सर, क्योंकि पहले सेल्स मान चुके थे, इसको करने की जरूरत नहीं। ये 30,000 उसने अप्रूव नहीं किया तो क्या करेंगे इस वाले केस में? रिटर्न करेंगे सेल अकाउंट डेबिट टू कस्टमर अकाउंट। सेल्स अकाउंट डेबिट टू कस्टमर अकाउंट 30,000। तर सँगसँगै हामीले अर्को के एन्ट्री पास गर्छौं यसमा? क्लोजिङ स्टक एट कस्टमर लोकेसन भनेर डेबिट टू क्रेडिट। कति अमाउन्ट हुन्छ यसमा? जल्दी बताओ। 24,000। 24,000 सर। पूरा 30,000 तो सेलिंग वैल्यू है रे मेरे भाई, कहाँ हो तुम? हाँ सर। 1,20,000 कॉस्ट था, उसमें तुमने 25% जोड़ के 1,50 बनाया था। इस 1,50 का तीन चीज है। हाँ सर। 80, 40, 30। इसका तो कॉस्ट निकालना पड़ा ना मेरे। अब कह रहा है कि 15 अप्रैल में ये वाला गुड्स उसने रिजेक्ट करके वापस कर दिया। तो क्या 15 अप्रैल को हमें कुछ करने की जरूरत है या नहीं है?
पहले ही नहीं, आपने ये उसको सेल्स रिवर्स 31st कर लिया था ना 31 मार्च में ही, पहले उसको रिवर्स करके अपना स्टॉक मान लिए थे। अब थोड़ी ना कुछ करने की जरूरत है, कुछ नहीं करना है, नो एंट्री। लेकिन 15 अप्रैल में अगर वो गुड्स को एक्सेप्ट कर लेता तो उस केस में हमको नए से तरीके से सेल्स का रिकॉर्ड करना पड़ता, कस्टमर को डेबिट करके सेल्स अकाउंट करना पड़ता। चलो इलस्ट्रेशन नंबर 3 क्विकली पढ़े भन्नुहोस् त। हेलो।
ल इलस्ट्रेसन 3 हेर्नुभयो सकियो 24 एकचोटि अझै हेर्दैन सर कसरी आयो सर इलस्ट्रेशन 3 मा होइन सर एक्सक्यूज यही मी में सर क्लोजिंग अरे स्टॉक मेरे 20 हाँ तो सेलिंग प्राइस 30,000 है कॉस्ट लिखा हुआ है ना क्वेश्चन के अंदर ही कॉस्ट ये क्या लिखा था 25% जोड़ा था 25% आपने हाँ तो इसका मतलब 100 रुपया कॉस्ट होता है 25 जोड़ के 125 होता है ये 30,125 के इक्विवेलेंट है तो 100 के इक्विवेलेंट कितना होगा 30,000 into 100 divided by 125 मतलब वाला यो पर्सेंटेज को क्याल्कुलेसन कसरी गर्ने भन्ने क्लासमा बताएको छु कि छैन भन्नुभएको छैन सर छैन सर है ल कुनै बेलामा त्यो भन्छु पहिला यो हेर्नुस् एक्सक्यूज मी सर दीपिका भन सर यो इलस्ट्रेसन 2 मा हैन 1,50,000 को गुड्स बेचेको छ सपोज यदि 15th मार्च को इन्फर्मेसन हामीलाई दिएको थिएन र 80,000 को बारेमा दियो 30,000 को बारेमा दियो त्यतिबेला हामीले 40,000 को assumption आफै गर्नुपर्छ हो हो यदि गुड्स अन्डर अप्रुभल 30,000 छ मात्रै 30,000 छ र 80,000 रिटर्न भइसक्यो यति यदि मात्रै भनेको छ भने र क्लियरली भनिरहेको छ यति मात्रै पेन्डिङ छ भने यसको मतलब तीनवटा मात्रै कुरा हुन सक्छ या त रिटर्न होला या अप्रुभ होला या वेटिङ पिरियडमा होला यो दुईटा दिएको छ भने अफ कोर्स बाँकी के होला अप्रुभ भइसक्यो होला त्यतिबेला हामीले आफै एज्युम गरेर अनि त्यो अनुसारको अझ होइन अकाउन्टिङ गर्नु अरु पर्यो कुनै है अप्सनै छैन नि तपाईलाई अरु कुनै अप्सनै छैन तपाईले एज्युम के गर्नुहुन्छ यसमा यदि क्वेशनले भनिरहेछ 1,50,000 मध्ये 80,000 फिर्ता भयो र 30,000 चाहिँ अहिले वेटिङमा छ यसको मतलब सीधा सीधा भयो कि बाँकी अप्रुभ भयो होला तेस्रो बाहेक अरु कुनै अप्सनै छैन नि तपाईलाई एज्युम किन गर्नु हो त्यो हो नै एज्युम गर्नु परेन त्यसले यदि वेटिङको दिएर अनि सर त्यो एप्रुभलको दिएको थिएन भनेपछि चाहिँ अप्रुभल गरे भने हुन्थ्यो हैन हो that is what I am saying there can be only three situations for it there can be only three situations to it either it will be returned or will be approved or it will be under waiting period only these three situations would be there if two situational informations are provided and one is missing then that portion where it is missing then baki balancing is ल ठीक छ ल एउटा सानो कन्सेप्ट हुन पर्सेन्टेजहरु क्याल्कुलेट गर्नमा नझुकिनु होला कसैले त्यो 24 सर कसरी आएर भन्दाखेरि मलाई अलिकता नर्सरी केजी क्लासमा हामीले म्याथ सिकेको भन्दा जस्तो सिचुएसन हेर्यो मैले सो नर्मली वी नो दैट हामीलाई थाहा छ नि एउटा कुरा कस्ट प्रॉफिट र सेल्स यो तीनवटा चीजको रिलेशनशिप कहीं न कहीं हुन्छ we know that cost plus profit is equal to sales अब यसलाई जतिसुकै घुमाइहाल्नुस् profit is equal to sales minus cost गर्नुस् sales is equal to cost plus profit भयो त्यस्तै cost is equal to sales minus profit जेसुकै घुमाउनुस् अल्टिमेटली बेस रिलेशनशिप यही छ बेस रिलेशनशिप यही छ है morning
Okay, so what I was saying, we know that the basic relationship between cost, sales and profits are these, right? अब एउटा कुरा पर्सेन्टेजको कुरामा के राख्नुस्, if any terms are expressed in percentile, right, in percent relationship, त्यो सिचुएसनलाई म एड्रेस गर्न गइरहेको छु। कहाँ कुनै पनि टर्महरु या if any two terms are expressed in percentage relationship, त्यो बेलामा पर्सेन्टेज जुनमा बेस्ड हुन्छ, लेखेको हुन्छ नि, जसरी प्रॉफिट इज 20% on cost या ऑफ कॉस्ट, जुनमा यो पर्सेन्टेज बेस्ड हुन्छ नि, त्यसलाई क्विकली 100 मानिहाल्नुस्। जहिले पनि दिमागमै बसाउनुस् कि पर्सेन्टेज जेमा बेस्ड अपन छ नि, that would be assumed as 100। त्यो मानेपछि फाइदा के हुन्छ, मलाई थाहा छ यदि कस्ट 100 छ भने र प्रॉफिट कस्ट को 20% छ, यसको मतलब प्रॉफिट 20 होला। त्यो इजिली हामी भन्न सक्छौं नि यदि यो 100 छ भने। सो if this is 100 and profit is 20% of cost, तो 100 को 20% 20, इसको मतलब सेल्स कति होला त? यदि कस्ट 100 छ 20 प्रॉफिट छ भने सेल्स कति हुन्छ? 120। सो हामी 100 को हिसाबले त्यो रिलेशनशिप क्विकली बिना दिमाग लगाइकन माइन्डले अटोमेटिक त्यो क्याल्कुलेट गर्न सक्छ, यदि माइन्डले त्यसलाई 100 मानेर हिँडिरहेछ भने। त्यो केसमा मलाई कसैले भन्ला कि मेरो सेल्स चाहिँ 1,50,000 छ, भन्नुस् कस्ट कति होला? यदि प्रॉफिट is 20% on cost and my given information is sales 1,50,000, then how much would be cost? अहिले भर्खरै हामीले 20 प्रॉफिट is 20% on cost भन्ने बित्तिकै कस्ट माने 100, प्रॉफिट भयो 20, यसको मतलब सेल्स भयो 120। अटोमेटिक त्यो माइन्डले तपाईलाई यो अन्डरस्ट्यान्ड गर्न सुरु गर्दिन्छ। यसको मतलब 100 रुपैयाँ कस्ट हुँदाखेरि सेल्स 120 छ, तो 150 रुपैयाँ हुँदाखेरि कस्ट कति होला? अर्को हिसाबले 120 रुपैयाँ सेल्स हुँदाखेरि कस्ट 100 छ भने 1,50,000 सेल्स हुँदाखेरि सेल्स कति होला? निकाल्न सक्छौ कि सक्दैनौ? सो के गर्ने, गिभन अमाउन्ट जुन छ त्यसलाई डिवाइड गर्ने गिभन एज्युम्ड बेस, गिभन बेस या बेस फर गिभन अमाउन्ट, यसलाई म यसरी लेख्छु, गिभन अमाउन्ट डिवाइडेड बाइ बेस फर गिभन अमाउन्ट र मल्टिप्लाई गर्ने बेस फर रिक्वायर्ड अमाउन्ट। अब गिभन अमाउन्ट के छ? 1,50,000, 1,50,000 को बेस के छ? 120, त्यसले डिवाइड गर्नुस्। निकाल्नु के छ? कस्ट, कस्ट को बेस कति छ? 100। यसरी तपाईले क्याल्कुलेसन गर्न थाल्नुभयो भने कुनै पनि क्याल्कुलेसन एकदम विदिन माइक्रो सेकेन्ड तपाईको माइन्डले क्याल्कुलेट गर्न सक्छ। मानौ मैले यहाँ लेखे माई प्रॉफिट इज 33.1/3% on cost र मेरो सेल्स अमाउन्ट दिएको छ 1,80,000 या 1,60,000, मानौ सेल्स को अमाउन्ट दिएको छ। सो मेरो प्रॉफिट कति होला या मेरो कस्ट कति होला त्यो निकाल्नको लागि क्विकली गर्नुस्। यो 33.33% छ, त्यो भनेको प्रॉफिट अन कस्ट छ, पर्सेन्टेज केमा बेस्ड छ? कस्टमा। कस्ट क्विकली माइन्डले तपाईको 100 मान्यो, यसको मतलब प्रॉफिट कति होला? 33.33 होला, यसको सेल्स कति होला? 133.33। अब यो दिएको अमाउन्ट को बेस 133 छ, मलाई प्रॉफिट निकाल्नु पर्यो, सीधा म के गर्छु? दिएको अमाउन्ट डिवाइडेड बाइ दिएको बेस मल्टिप्लाई, निकाल्नु पर्ने प्रॉफिट छ, प्रॉफिट को बेस। कस्ट निकाल्नु छ, गिवन अमाउन्ट दिएको बेस निकाल्नु पर्ने बेस, क्विक क्याल्कुलेसन गर्ने। अब फेरि कसैले के भन्छ, लेट एक्स बी द कस्ट हेन्स एक्स प्लस 0.33% एक्स इक्वल टू 1,60,000। अरे बाबा क्यों एक्स वाई के चक्कर में पड़ोगे? एक्स वैसे भी याद नहीं रखना चाहिए आदमी को, एक्स को याद रखने से दुखी होता है। नहीं सर, एक्स को बिसरना चाहिए। हाँ, क्या बात है। एक्स वाई के चक्कर में नहीं पड़ते हम लोग। सीधा अगर परसेंटाइल बेसिस पे कोई भी चीज रिलेटेड है तो उस केस में बेसिक
शॉर्टकट कैलकुलेशन, सिंपली ट्रीट इट एज 100। आप लोगों को टीचर बोलते होंगे यार 20% ऑन कॉस्ट छ भने या 25% ऑन कॉस्ट छ भने 20% ऑन सेलिंग प्राइस हुन्छ। ये सब रटवाता है आप लोगों को, भाई रटना थोड़ी ना है, हम क्यों ये सब रटने जाएंगे। हमारा माइंड सिंपल इस तरीके से काम करेगा, परसेंटेज जिस पे बेस्ट उसको 100 मानेंगे, अपने आप रिलेशनशिप एस्टैब्लिश हो जाएगा सेल्स प्रॉफिट और कॉस्ट के बीच में। उसके बाद जो दिया है उसके बेस से डिवाइड करो, जो निकालना है उसके बेस से मल्टीप्लाई, सिंपल। अब एक किसी भाई ने बोला था 30,000 सर लिखा हुआ है, ठीक है भाई 30,000 सेलिंग प्राइस था, ऊपर ही लिखा हुआ था कॉस्ट मा 25% प्रॉफिट जोडेर सेलिंग प्राइस बन्छ, लेखेको थियो। त्यसको मतलब के भयो, कॉस्ट यदि 100 छ भने यो 25 छ, यो 125 हुन आउँछ। 125 को इक्विभ्यालेन्ट दिएको छ, मलाई कॉस्ट निकाल्नु परेछ जो कि 100 को इक्विभ्यालेन्ट छ। म के गर्छु, दिएकोलाई दिएको बेसले डिवाइड गरेर निकाल्नु पर्ने बेसले मल्टिप्लाई गर्छु। कति आएको थियो भन्नुस् त, 24 आएको थियो। हो सर 24,000 आउँछ। ठीक, जसरी पनि अप्लाई गर्न सक्छौँ, जस्तो सुकै घुमाएर तिर्सो भाङ्गो दियो भने पनि घुमाएर गर्न यसलाई गर्न सक्नुहुन्छ। सिमिलरली यो त भयो पर्सेन्टेजमा यदि रिलेटेड छ भने, सिमिलरली इफ टू टर्म्स आर related on fractional basis, मैले पर्सेंटेज बेसिस को कुरा गरे, वो फ्रैक्शन में बेसिस हुन्छ नि। नर्मली प्रॉफिट इज 1/4 अफ कॉस्ट, यसरी लेखेको हुन्छ नि कहिले काहीँ, पर्सेंटेज नदिएर फ्रैक्शन मा लेखेको हुन्छ। त्यो केसमा के गर्ने त, हुन्छ त्यो केसमा अगेन यो कुरा जेमा बेस छ त्यसलाई 1 मान्दिने। पर्सेंटेज भएको बेलामा 100 मान्थ्यौं, फ्रैक्शन भएको बेलामा 1 मानेर जाउँ। यसको मतलब मानौ मैले लेखे प्रॉफिट इज 1/4 अफ कॉस्ट र मैले सेल्स को अमाउन्ट दिएको थिए 1,25,000। यसरी मैले इन्फर्मेसन तपाईलाई दिए र मैले भने कॉस्ट कति हुन्छ भन्नुस् या प्रॉफिट कति हुन्छ भन्नुस्। त्यो केसमा जहाँ यो फ्रैक्शन बेस्ड हुन्छ, कॉस्ट मा बेस्ड छ भने यू एज्युम कॉस्ट इक्वल टू 1। यो एज्युम गर्यो भने याद सोच्नुस् 1 को 1/4 के होला, 1/4 होला। इजी हुन्छ नि क्याल्कुलेट गर्नको लागि। पर्सेन्टेज हुँदाखेरि 100 किन माने, ताकि त्यो क्याल्कुलेसन सजिलो भइहालोस्। त्यसैले यदि यो 1 छ भने 1 को 1/4 प्रॉफिट हुने भयो, 1/4 नै हुने भयो। त्यसको मतलब सेल्स कति हुने मलाई थाहा छ, सेल्स भनेको प्रॉफिट र कॉस्ट को जोड हो, हो कि हैन। यसको मतलब 1 मा 1/4 जोड्नु हुन्छ भने दिमाग फटाफट भन्देला 5/4 होला सर, हो कि हैन, हो कि हैन भन्नु। सर हो सर। इसका मतलब बताओ कॉस्ट और प्रॉफिट क्या होगा, बताओ जल्दी।
ठीक है भाई। हाँ, तो इस केस में क्या होगा, इसका मतलब 1,25,000 जो दिया हुआ है ना, उसका इक्विवेलेंट क्या है, 5:4 है। निकालना है उसका इक्विवेलेंट क्या है, 1 है। तो सेम चीज करना है हर चीज में, वही कैलकुलेशन का तरीका वही रहेगा। 1,25,000 और उसका वो किस चीज का बेस है, 5/4 का बेस है। इसको डिवाइड कर दो 5/4 से और मल्टीप्लाई कर दो, कॉस्ट निकालना है जो कि बेस क्या 1 है, 1 से कर दो। अब वो ट्रांसपोज होकर ऊपर आएगा तो 4/5 हो जाएगा, अमाउंट 1,00,000 रुपया हो जाएगा। प्रॉफिट निकालना है तो 1,25,000 इज गिवन, उसका बेस क्या है 5/4 है, और जो कैलकुलेट करना उसका बेस क्या है 1/4 है। तो 4 कैंसिल हो गया, कितना आ गया 25,000 आ गया। आप लोगों को टीचर बताते हैं कि भाई अगर मैं कॉस्ट को बीच में रखता हूँ, फिर प्रॉफिट है और इधर सेल्स है, और कॉस्ट 1 है और प्रॉफिट 1/4 है और सेल्स आपका 5/4 है, तो ऑफकोर्स ये 1/4 इस 1 का 1/4 है। सिमिलरली ये 1/4 5/4 का कितना है 1/5 है। करके देखो ना, 1/4 डिवाइडेड बाय 1/5/4, 4 कैंसिल हो जाएगा तो 1/5 नहीं बचेगा। तो टीचर आपको बोलता है कि अगर 1/4 कॉस्ट में दिए को बने 1/5 सेल्स में बूझी हमें, तो भाई बूझने की जरूरत नहीं है। आप सिंपल ये वाला फंडा याद रखो ना, ये वाला फंडा याद रखो। कैसा भी कठिन से कठिन कैलकुलेशन बिना एक्स वाई माने हुए, एक्स तो मानना ही नहीं चाहिए, बहुत बुरा चीज है, कर सकते हैं। ठीक सर, क्लियर। अब भोलिको दिनमा त अप्ठ्यारो हुँदैन नि यो सब क्याल्कुलेसन गर्नलाई। फ्र्याक्सनमा दिएको होस् या पर्सेन्टेजमा दिएको होस्, यु वुड बी भेरी कन्भिनियन्टली क्याल्कुलेटिङ अल अफ दोज थिङ्स है, ध्यान राख्नुहोस्। हुन्छ ल, आजलाई यति नै राखौँ। अब हामी भोलि एक क्लास मात्रै लाग्छ तपाईले। हजुर सर एउटा के छैन, जस्तैमा अब गुड सेल अन एप्रुभल बेसिसमा अब भोलिको डेटमा त्यो पार्टीको गोदाममा बसिरहेको हुन्छ भने दाम बढ्यो भने दाम बढाएर लिने कि भन फेरि भन, दाम बढिहाल्यो भने पार्टीको गोदाममा त्यो सामान बसिरहेको हुन्छ होइन, अनि भोलिको दिनमा दाम बढ्यो भने के दाम बढाएर लिने कि पहिलाको जति रेट छ त्यही? त्यो बायर र सेलरको बिचको अन्डरस्ट्यान्डिङ, त्यसमा हामी के गर्नु, क्वेश्चनले जे भन्छ त्यही गर्नु। प्रैक्टिकल लाइफ को पूरा गर्नुहुन्छ भने देख भाई आज अप्रूवल कर लिया तो ठीक है, नहीं किया तो जब तुम अप्रूवल करोगे उस दिन के जो भी रेट होंगे उस रेट पे तुमको देना पड़ेगा। वो रेट बढ़ भी सकता है, घट भी सकता है। हम थोड़ा सा थ्रेटनिंग कर देते हैं ना, वो तो कहना पड़ेगा ना सर। हाँ पहले ही कहना पड़ेगा। हम लोग पहले उसको चिता देते हैं, मतलब मान्छेले अलिकति ड्राइदिन्छ कि भाइ आज नर्मली त्यस्तो हुँदैन सर। नर्मली के हुन्छ नि, जब सामान पठाइन्छ भने त्यही दिनको प्राइसको बेसिसमा लक गर्छ। तर यो कुरा श्यामले भनेको कुरा चाहिँ हामीले टर्म्स एन्ड कन्डिसनमा लेख्न सक्छौँ। इफ यु कन्फर्म टुडे ओन्ली द रेट इज दिस मच, इफ यु कन्फर्म आफ्टर 5 days द रेट शैल बी एप्लिकेबल एज पर दैट डेज डेट। त्यसो सुन र चाँदीको कुरा गर्नुस् न, हामी जान्छौँ सुनको लागि पहिला नै बुक गरिदिन्छौँ भने आजैको रेटमा बुक गर्छौँ, या के एडभान्स दिइहाल्छौँ र भन्छौँ मेरो लागि यो गहना बनाइदेऊ, अनि उसले भन्छ ठीक छ जिस दिन तुम लेने आओगे ना उस दिन, अभी तो तुम बस 2-4% पैसा देके जा रहे हो, पूरा थोड़ी ना देके जा रहे हो। पूरा देके जाओ तो आज के रेट में तुमको बुक कर देते हैं, लेकिन पूरा नहीं दोगे, बस थोड़ा सा पैसा देके तुम गहना बनाने के लिए बोलोगे, तो जिस दिन लेने के लिए आओगे उस दिन का जो रेट होगा वो रेट अप्लाई करेंगे। ये तो कहीं ना कहीं आपस की अंडरस्टैंडिंग पे निर्भर करता है। ठीक है, ठीक है, ठीक छ सर। ओके, सो आजलाई यतिकै राखौँ। तपाईहरुले यो च्याप्टरको बाँकी सबै क्वेशन्सहरु गरेर आउनु होला। त्यसो खासै केही छैन बढी डिफिकल्टीको, तर पनि नेक्स्ट एक क्लास लिएर म अरु केही कन्फ्युजनहरु छन् भने त्यो डिस्कस गरौँला। त्यसपछि हामी सब्सिक्वेन्ट क्लासेसहरुमा जाउँला। भोलि शनिबार रहेछ है, शनिबार तपाईहरुको च्याप्टर चाँडै होस् भनेर मैले उलाई बरु एउटा दुईटा क्लासेसको पेयर अनि त्यसपछि साँझतिर फेरि एउटा क्लासेस राख्न भनिरहेको छु। इफ भयो भने तीनवटा क्लास राख्ला है, so that most of the things should be covered before June है तपाईहरुले भनेकै चाहिँ। ल, टेक केयर, स्टे सेफ, स्टे एट होम, बाय बाय, टेक केयर।